आज चाहिँ हामी PHP मा कुकी र सेसन भनेको के हो र यसलाई कसरी चाहिँ लागू गर्ने भन्ने हेर्छौं है। कुकी भनेको चाहिँ एउटा स्मल टेक्स्ट फाइल हो हैन, जहाँनिर चाहिँ अब हाम्रो क्लाइन्ट्स भने हाम्रो कम्प्युटरमा चाहिँ वेब सर्भरले चाहिँ एउटा सानो टेक्स्ट फाइल स्टोर गरेर राखेको हुन्छ जस्ट मेमोरीको लागि, केही कुराको इन्फर्मेसनको लागि। अब जस्तै कि फर इक्जाम्पल एउटा क्याफेमा गयो हैन, क्याफेमा गएर नाम र तिमीले चाहिँ एउटा नाम र तिम्रो फेभरेट ड्रिङ्क्स भन्यो भने अब भोलिपल्ट जाँदाखेरि अब त्यो क्याफेको मान्छेलाई थाहा हुन्छ नि त तिम्रो नाम र फेभरेट ड्रिङ्क। त्यस्तै हो कुकी पनि। अब कुकी पनि इच टाइम चाहिँ भिजिट गर्दाखेरि चाहिँ त्यो टेक्स्ट फाइलबाट थाहा हुने भयो क्या। अर्को यसको इक्जाम्पल्सहरू अरू पनि हुन्छ, जस्तै कि कुनै पनि वेबसाइट्समा चाहिँ तिम्रो ल्याङ्ग्वेज प्रिफरेन्सहरू भन्ने हुन्छ नि त, सेलेक्ट योर ल्याङ्ग्वेज भनेर। त्यसमा चाहिँ अब तिमीले नेपाली र इङ्ग्लिस मध्ये इङ्ग्लिस सेलेक्ट गर्यो भने भोलिपल्ट नि त्यो वेबसाइट भिजिट गर्दाखेरि अटो थाहा हुन्छ नि त इङ्ग्लिस सेलेक्ट गरेको हो भनेर। त्यही हो, त्यस्तै त्यो चाहिँ स्मल युजर्स भयो कुकीको। अनि हामीले चाहिँ PHP मा चाहिँ कुकी चाहिँ यो सेट कुकी भन्ने फङ्सन युज गरेर चाहिँ हामीले कुकीलाई सेट गर्छौँ। अनि यहाँनिर इक्जाम्पल हेर्न सक्छ, यो युजर भन्ने चाहिँ हाम्रो कुकीको नेम हो र यो राम बस्नेत भनेको यो कुकीको भ्याल्यु। यो टाइम चाहिँ कुकी कतिखेर एक्सपायर्ड हुने त भने एक्सपाइरेसन टाइम हो 86,400 भनेको यो एक दिनमा यति सेकेन्ड हुन्छ भनेपछि 1 डे इन्टु 30 गर्दाखेरि 30 डेज राखेको रहेछ एक्सपाइरेसन टाइम। अनि यो भनेको क्लास भनेको चाहिँ यहाँ चाहिँ कुकी चाहिँ अब कुन पाथमा एभाइलेबल गर्ने त भन्ने हो। अनि त्यसपछि हामीले कुकीलाई चाहिँ कसरी कुकीको एकचोटि सेट गरेपछि त्यसको भ्याल्यु चाहिँ कसरी गेट गर्ने त भन्ने नि क्वेसन आउँछ। त्यसलाई चाहिँ हामीले यहाँ युजर नेम भन्ने भेरिएबल क्रिएट गरेर त्यसमा चाहिँ यो $_ यो कुकी भन्ने सुपर ग्लोबल चाहिँ युज गरेर हामीले यहाँ सुपर ग्लोबल भित्र यो युजर भन्ने कुकीको नाम दिन्छ र यसरी चाहिँ हामीले कुकीको भ्यालु चाहिँ एक्सेस गर्न सकिन्छ। अब सेसन हेरौँ है। सेसन भनेको नि एउटा तरिका हो, अब स्टोर गर्ने तरिका हो। सेसन चाहिँ हामीले मल्टिपल पेजेसहरूमा युज गर्न सकिन्छ PHP मा। अनि अब यो सेसन चाहिँ सर्भर साइड हुन्छ र कुकी चाहिँ क्लाइन्ट साइड हुन्छ। यो डिफरेन्समा हेरौँला। अनि यो अनलाइक कुकी यो सेसनले चाहिँ हाम्रो यो लोकल कम्प्युटरमा चाहिँ यसले चाहिँ टेक्स्ट फाइल चाहिँ स्टोर गर्दैन। अनि सेसनको इक्जाम्पल यहाँ हेर्न सकिन्छ। अब हामीले चाहिँ यहाँ सेसन स्टार्ट गर्नुपर्ने हुन्छ र सेसन _ स्टार्टले चाहिँ PHP मा सेसन स्टार्ट गर्छ। अनि हामीले सेसनको कुनै पनि सेसनमा चाहिँ एउटा भ्यालु स्टोर गर्नु पर्यो भने हामीले यो सेसन यो $_ सेसन भन्ने सुपर ग्लोबल युज गरेर यो भित्र हामीले सेसनको नाम दिन्छ र यतापट्टि हामीले भ्यालु असाइन गर्छ। सिम्पल यो भेरिएबललाई भ्यालु असाइन गरेको जस्तै हो। अनि त्यसपछि हामीले एकचोटि भ्यालु असाइन गरिसकेपछि अब यसको भ्यालु चाहिँ गेट गर्नलाई चाहिँ हामीले त्यही अघि नै हामीले कुकीको भ्यालु गेट गरेको जस्तै हो, एउटा भेरिएबल बनायो। अनि त्यसमा यहाँ के अरे यो $_ सेसनको कुकी जो साटा थियो नि यहाँ चाहिँ सेसन हुनुभयो क्या। अनि यो भित्र चाहिँ त्यो सेसनको नाम हुनुभयो। यस्तै गरेर हामीले सेसन पनि स्टोर र एक्सेस गर्न सकिन्छ। अब डिफरेन्स हेरौँ है कुकी र सेसन। कुकीले चाहिँ अब क्लाइन्ट साइडमा चाहिँ क्लाइन्ट साइड भनेको हाम्रो हामी युजर साइड चाहिँ यसले चाहिँ डाटा स्टोर गर्ने भयो। सेसनले चाहिँ हाम्रो यो हुन्छ नि यो युजर साइड चाहिँ डाटा स्टोर गर्दैन, यो चाहिँ सर्भर साइड स्टोर गर्ने भयो। अनि कुकीसँग चाहिँ लिमिटेड साइज हुने भयो, युजली 4K किलोबाइट भनेको छ। र सेसनले चाहिँ लार्ज एमाउन्ट अफ डाटा चाहिँ स्टोर गर्न सकिने भयो है। त्यसरी
सेसन युज गर्यो भने। अनि त्यसपछि कुकी चाहिँ ब्राउजरले चाहिँ डिजेबल गर्न पनि सकिन्छ, तर सेसन चाहिँ सर्भरले कन्ट्रोल गर्ने हो, त्यही भएर ब्राउजरले डिजेबल गर्न सकिन्न। अनि कुकी चाहिँ अब एभ्री रिक्वेस्ट होइन, एभ्री रिक्वेस्ट त्यो कुकी चाहिँ सेन्ड भइबस्छ सर्भरमा होइन, एभ्री रिक्वेस्ट नै सेन्ड भइबस्छ। तर सेसन चाहिँ वान्स पर सेसन सेन्ड हुने भयो। कुकी चाहिँ अब स्मल एमाउन्ट्स अफ डाटा चाहिँ स्टोर गर्नलाई चाहिँ बेटर हुन्छ। जस्तै कि यसले चाहिँ अब युजर प्रिफरेन्सेसहरू चाहिँ स्टोर गर्छ, जस्तै कि युजरलाई अब कुन मोड मनपर्छ, डार्क व्हाइट मोड मनपर्छ कि डार्क मोड मनपर्छ, अथवा कुन ल्याङ्ग्वेजेस मनपर्छ, इङ्ग्लिस मनपर्छ भन्दाखेरि कुन ल्याङ्ग्वेज चाहिँ हुन्छ नि प्रिफर गर्छ, इङ्ग्लिस नेपाली, तिनीहरू चाहिँ चाहिने कुराहरू युजर प्रिफरेन्सेसहरू चाहिँ स्टोर गर्न बेटर सुट हुन्छ कुकी चाहिँ। अनि सेसन चाहिँ के लागि बेटर सुट हुन्छ भने लार्ज एमाउन्ट अफ डाटा, जस्तो कि युजर अथेन्टिकेसन डाटाहरू, अब युजर अथेन्टिकेसन डाटाहरू मध्येमा अब त्यो युजरले इनपुट गरेको इमेलहरू भयो, पासवर्डहरू भयो, त्यसको लागि चाहिँ हामीले सेसन युज गर्ने गरिन्छ। त्यही हो, अब सेसन र कुकी र सेसनको आफ्नो युजेसहरू हुन्छ, आफ्नो ठाउँमा आफ्नो युजेसहरू हुन्छ। जस्तै कि स्मल स्टोर डाटाको लागि पनि हामीले कुकी युज गर्छ भने, अलि लार्ज स्टोर डाटाको लागि चाहिँ हामीले सेसन युज गर्ने भयो। This much. Thank you for watching, guys.